भनेर सधैँभरि हामी चाहिँ सडकमा उत्रिएको उत्रि गर्नु पर्ने भयो। चॉकलेट जस्ता कुराको टैक्स घटाएको छ, आज कस्मेटिक प्रोडक्ट जस्ता कुराको टैक्स आज बढाउन सकेको छैन, तर महिलाको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको सेनिटरी प्याड जस्तो आज सामग्रीमा मूल्य वृद्धि गरेको छ। 15% भन्सार महसुल र 13% भ्याट, यो चाहिँ 0% झारिनु पर्छ र विश्वविद्यालयले विद्यालयसम्म सेनिटरी प्याड निशुल्क उपलब्ध गराउनु पर्छ भन्ने माग सहितको आज साथसाथै आम युवाको टी-शर्टको बारेमा पनि म केही कुराहरू तपाईँलाई राखिदिन चाहन्छु। यो आम युवाको टी-शर्ट लाउने साथीहरूलाई के अनुरोध छ भने, यो आज यो कार्यक्रमको लागि मात्र लगाइने यो टी-शर्ट होइन, यस्ता हरेक कार्यक्रममा, हरेक देशभक्त राष्ट्रवादी कार्यक्रममा र आन्दोलनहरूमा लगाइने यो टी-शर्ट हो, र साथसाथै यो टी-शर्टको कसैले पनि यो कार्यक्रमपछि दुरुपयोग नगर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले यहाँ बोल्ने काम मात्र गरिरहेका छौँ भन्ने पनि तपाईँले ठान्नु भएको होला, हामीले यहाँ बोलिरहँदा बोल्नु पनि जरुरी छ, हाम्रो यो बोलीले सरकारसँग दबाब पार्छ भने हामी सबैजनाले बोल्नुपर्छ, र यो सहित हामी चाहिँ ट्याग र महिलाहरूलाई चाहिँ एउटा लेटर दिने काम पनि हाम्रा स्वयंसेवक साथीहरूले गरिरहनु भएको छ, र साथसाथै तपाईँहरूको हातमा पर्चा दिँदाखेरि यो पर्चाले फ्यालिदिएर वातावरणलाई चाहिँ एउटा दुर्गन्ध गर्ने काम, प्रदूषित गर्ने काम नगरिदिनु होला। उनीहरूले त्यो बस्ती जहाँ ल्याएर त्यहाँ बुढी आमा अथवा त्यो बस्ती जहाँ अझै बहिनीहरू पानी लिन जाँदै गर्दा भिडबाट बसेर मृत्यु भएको समाचार सिंहदरबारले देख्न सकेको छैन, त्यसैले विभिन्न पद्धति र पार्टीका कुरा गरिरहेका छौँ, हामी आशा गर्छौँ भोलिको दिनमा आज थोरै थोरै छौँ, भोलि थोरै थोरै मिलेर धेरै मान्छेहरू बन्न सक्छौँ, र हामीले कामबाट देखाएर देशलाई शासन गर्ने ती शासकहरूलाई यसरी काम गर्न सकिन्छ। निशुल्क त भनियो, कसरी निशुल्क सकिएला? स्कटल्यान्डमा निशुल्क छ, स्कटल्यान्ड जस्तो देशमा निशुल्क भएको छ, हामीहरू हाम्रो देशका नेताले त कुन कुन बेला कुन कुन नेताले स्विजरल्यान्ड पनि बनाउनु त भनेका थिए, त्यसैले त्यस्तो देशमा ती विकसित देशमा भइसकेको छ भने हामी जस्तो देश जहाँ चाहिँ हरेक नारीमा कला छ, हरेक कपडामा उनीहरूले फुलफुन्डा भरेर होस् अथवा आफ्नै पहिचान गर्न सक्छन् भने, हामीले भोलिका दिनमा ती नारीहरू ती महिलाहरू जो गाउँमा छन् उनीहरूलाई ल्याएर परिवर्तनका लागि आवाज उठाउन सक्छौँ। त्यसैले म अन्त्यमा यही भन्न चाहन्छु, खासमा हामी सेनिटरी प्याड एउटा राज्यले देखोस् आँखा देखोस् भनेर ठाउँ ठाउँमा वितरण गर्ने भनेका छौँ, खासमा यो भाषण त ठुलो कुरो होइन, जसले पनि बोलिदिन सक्छ, जो पनि बोलिदिन सक्छ, त्यसैले भाषणभन्दा पनि काम गर्न हामी लागौँ, यदि भाषण गर्ने दिन आयो भने हामी डेफिनेटली काम गर्न सक्यौँ भने भाषण गरौँला, आज गऱ्यो भने त्यही नेताको प्रविधि हो, त्यही खोक्रो नेता जस्तो म पनि नेता बन्न सक्छु, तसर्थ कामलाई थ्याङ्क यू भन्दै यो सेनिटरी प्याडलाई ठाउँ ठाउँमा वितरण गरौँ, महिलाहरूलाई यसको बारेमा जनचेतना दिउँ, र भोलिका दिनमा यो प्रविधिको युद्धमा यदि हामी सक्षम छौँ भने आवाज उठाउन सक्यौँ भन्दै यो अमूल्य समय धेरै हुनुहुन्थ्यो, मभन्दा अग्रजहरूको टाइम छुटाएर मलाई दिनुभयो, यसपालि म सञ्चालकलाई धेरै धेरै अथवा टिमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु, हस्त धन्यवाद, जय कृष्ण सूर्य। यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई दर्शन नमस्ते, र सधैँभरि हामीलाई चाहिँ कस्तो भयो भने भ्रष्टाचार नगर देश नबेच होइन, अन्याय नगर हामीलाई न्याय दिए भनेर सधैँभरि हामी चाहिँ सडकमा उत्रिएको उत्रि गर्नुपर्ने भयो होइन, सधैँभरि सडकमा उत्रिनु मात्रै त्यो हाम्रो काम होइन नि त, सरकारले आफ्नो ढङ्गबाट आफूले आफ्नो तरिकाबाट काम गर्नु सक्दैन भने सत्ता चलाउनुको कुनै अर्थ पनि छैन, र अहिले तपाईँहरूले पनि थाहा छ होइन,
प्लेटमा पनि पर्छ यहाँ बाल अधिकार हनन भइरहेको छ हैन यहाँ बाल दिवस मनाइन्छ महिलाको महिला अधिकार हनन भइरहेको छ तपाईहरुसँग त अब पैसा होला धन सम्पत्ति होला र किन सक्नु होला तर एउटा विकट ठाउँको पनि तपाईहरुले पनि बुझिदिनु होला र जति पनि सत्ता चलाएर बस्न सक्नु बस्नु भएको छ तपाईहरुले यदि देश नेपाललाई नेपाल बनाउन सक्नुहुन्न भने सिङ्गापुरको सपना नदेखाइदिनु होला सिङ्गापुर सिङ्गापुरै हो नेपाल नेपाल नै हो तपाईहरु भ्रष्टाचारमा एक नम्बर देश बनाइदिनु भयो तपाईहरुले तपाईहरुले सरकार चलाएको कारणले गर्दाखेरि भ्रष्टाचारमा एक नम्बर देश भयो यो तपाईहरुको कारणले हो हैन त्यो हो कारणले गर्दाखेरि सम्पूर्ण एकजुट भएर लाग्नु होला र अन्तिममा के भन्न चाहन्छु भने भ्रष्टाचारी भ्रष्टाचारमा एक नम्बर देश बन्यो फोरीमा एक नम्बर देश बनेको छ यो फोहोरीमा एक नम्बर देश बनेको पनि यो फोहोरी राजनीतिको कारणले गर्दाखेरि फोहोरी एक नम्बर देश बनेको हो होइन भ्रष्टाचारमा एक नम्बर देश बनेको छ र शेरबहादुर देवाललाई मैले यहीँबाट च्यालेन्ज पनि दिन चाहन्छु कि तपाईँले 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 जुन अहिले पहिलो सरकारले बनाएको भनेर भन्नुभयो नि जुन सुकुम्बासी थियो सुकुम्बासीहरूलाई दिने भनेर सरकारले एउटा आश्वासन दिएको थियो घर बनाइदिन्छु ओर्छु भनेर भनेको थियो त्यो सुकुम्बासीको चाहिँ खारेज गर्न सक्नुहुन्छ भने यो सेनिटरी प्याडको किन खारेज गर्न सक्नुहुन्न त यो सबै खारेज गर्नुपर्छ एउटा महिला एउटा आमाको रगतमाथि खेलेर हिजो लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल ल्याउनको लागि लाखौँ युवाको आहुति दिएर तिमीहरूले यो गणतन्त्र ल्याएको आज आमाको रगतसँग खेलेर तिमीहरू अगाउन चाहन्छौ कसैले पनि विरोध गर्दैन भन्ने यदि उहाँहरू भ्रम गरिरहेको छ भने यो भ्रम तपाईँको मन मस्तिष्कबाट निकालिदिनुहोस् किनकि अब आम युवा आइसकेको छ र हामी सरकारलाई विरोध मात्र गर्दैनौँ ती सरकारका प्रतिनिधिहरू जहाँ अहिले यो समयमा तपाईँले वैकल्पिक शक्ति देख्नु भएको छैन आम युवा अबको वैकल्पिक शक्ति भएर बाहिर निक्लिने पनि हामी तपाईँलाई प्रतिबद्धता गराउन चाहन्छौँ साथसाथै नागरिक अगुवा र सामाजिक अभियन्ता तारबहादुर कुँवरज्यूलाई पनि यही विषयमा केन्द्रित रहेर दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु अबसम्म हामी युवाहरूको आवाज सडकमा आएको हुन्छ कि सदनमा हुन्छ हामी बुलन्द गरिरहनेछौँ हामी चुप लागेर बस्नेवाला छैनौँ भन्दै मेरा दुई शब्द यही बुझाउन चाहन्छु धन्यवाद राजनीतिकरण नगरिदिनुहोस् यति भन्न चाहन्छु यति हजुर सक्दैन भने वा 10 वर्षभित्र स्वास्थ्यलाई हामीले सबैकालाई सत्यकालाई प्रदान गर्छ जिम्मा हामीलाई दिनुहोस् यति भन्न चाहन्छु र दुई शब्द यति भन्न चाहन्छु धन्यवाद बनेको छ पहरानियो छाती मेरो बगेको छ झरा रगतमा मेरो पखुरा नखुल्ने नखुने नेपालको छोरो म गोसन्छु अन्याय सहन्न तृष्णा सहन्छु तिरस्कार सेनेटरी प्याड निशुल्क घर जय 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 जय
सर्वप्रथम त म एउटा हामीले यो अभियान चलाउँदै गर्दा हामीले धेरै साथीहरूले केही साथीहरू भन्नुभयो के भन्नु भएको थियो भने तपाईँले अभियान एकदम गलत तरिका चलाउनु भएको छ साँच्चीकै भन्दा यो सरकारले 100% क्यास बढाएकै छ म मात्र तिनवटा क्वेसन गर्न चाहन्छु तपाईँले जति पनि क्वेसन गर्नु भएको छ यदि यो सरकारले ट्याक्स बढाएको छैन भने अघिल्लो सरकारले ट्याक्स 100% बढाएको थियो नि यदि यो सरकार साँच्चीकै जनमुखी हुन सक्थ्यो भने त्यो सरकारले बढाएको 15% ट्याक्स किन घटाउन सकेन राजदूत फिर्ता हुन सक्दैन फिर्ता गराउन सक्छ मिडिया गराउन सक्छ सयवटा आयोजना मात्र अस्ति मात्र फिर्ता गराएको छ तर त्यो ट्याक्सको लागि गर्न सकेको छैन यसको लागि यो सरकार जनमुखी हुन सकेको छैन भन्ने कुरा हामी विश्वस्त हुनुपर्छ र अर्को कुरा हामी दूर दराजमा रहेका अझै पनि आमा आमा र दिदी बहिनीको लागि निशुल्क सेन्टरी प्याड भनेका छौँ निशुल्क मात्र होइन उपलब्ध पनि हुनु पर्यो निशुल्क मात्र भयो निशुल्क त इभन यो सहरी क्षेत्रमा मात्र हुन्छ त्यो दूर दराजमा रहेका आमा बुवा आमा र दिदी बहिनीको लागि यो प्याड अझै पनि पुगेको छैन ताला टोली राखेर आफ्नो स्वास्थ्यमा प्रतिकूल असर पार्ने तरिकाले अझैसम्म पनि आमा र दिदी बहिनीहरू यो तालाहरू राखेर आफ्नो स्वास्थ्यमा प्रतिकूल असर पार्ने तरिकाले अझै पनि बसिराख्नु भएको छ त्यसको लागि सरकार गरेको खै त अझै भन्दैछ हामीलाई यो सरकारले गरेको होइन तिमीहरू अघिल्लो सरकारले गरेको चिजमा हामीलाई डिपोटी निमोटो गर्दैछौँ ए हाम्रो यो सरकारको विषय यो होइन कि यो सरकारले बढाएको होस् या अघिल्लो सरकारले बढाएको हाम्रो सरकार यति हो कि प्याडमा लागेको कर चाहिँ फ्री हुनु पर्यो सकेसम्म फ्री हुनु पर्यो नसके पनि यो प्याडमा जुन 15% कर लगाएको छ बढाएको छ त्यो 15% कर चाहिँ घटाउनु पर्यो यो हाम्रो माग हो हामी सम्पूर्ण साथीहरू उपस्थित भएका छौँ र हामीले उपस्थित हुँदै गर्दा आम युवाको प्रतिनिधित्व भएर उपस्थित भएका छौँ हामी सबजना आम युवा हौ हामी सबजना युवा हौ जुन युवाले भोलि बिहान गएर यही 15% कर घटाई भन्ने ठाउँमा घटाई भनेर होइन कि घटाउने ठाउँमा पुग्ने हामी हैसियत चाहेका छौँ त्यो युवा भन्नुको मतलब हामी सबै सबैजनाले बुझ्छौँ केही वृद्ध बुवा पनि भन्नुभएको छ तपाईँ त आम युवाले बुझ्नुभएको छ हामी कसरी आऊ भन्दा तपाईँहरूलाई म एउटा स्पष्ट पार्न चाहन्छु युवा भनेको उमेरले युवा होइन है सोचले युवा हो तपाईँको जब देशको लागि चिन्तित हुनुहुन्छ जब परिवर्तनको लागि चिन्तित हुनुहुन्छ तपाईँको सोच साँच्चीको युवा जस्तो हुन्छ तपाईँ उमेरले युवा भएर केही पनि हुँदैन तपाईँ हामी सोचको युवा हुन्छौँ तब मात्र हाम्रो देशको परिवर्तनको निम्ति सम्भाव भूमिका निर्वाह गर्न सक्छौँ आज यो रत्न पार्क शान्ति पार्टीका अगाडि आउँदै गर्दा हाम्रो सरकारले यो हिजो हाम्रो क्याम्पेन चलाएका थियो हामी कसैको नेतृत्व छैन कोही तल कोही माथि छैन हामी सबै बराबर हैसियत रहेर आम युवालाई अगाडि बढाउन सक्छौँ हामी यो काम गर्ने कुरा गर्दै गर्दा एकछिनपछि हामी यहाँ कुरा मात्र गरेका छौँ यो हाम्रो भाषण मात्र गरेर आएका होइन एकछिनपछि तपाईँले अगाडि देख्नु भएको छ सेनिटरी प्याड हामी एक चार ठाउँमा बसेर प्रत्येक महिलालाई प्रत्येक पुरुषहरूलाई भन्नेछौँ तपाईँको घरमा रहेका दिदी बहिनी आमाहरूलाई दिनु होला यो प्याड भन्नु होला सरकारले 15% ट्याक्स बढाएको छ नि यो सरकारले बढाएर अघिल्लो सरकारले बढाएको सरकारको विषय होइन 15% ट्याक्स बढाएको छ नि त्यसको लागि हामीले छोड्छौँ माग गर्दै या नगर्ने अब सुख नलाग्न दिदी बहिनी र आमाहरू हामीले यो सरकारलाई बाध्य हुन्छ हामी फरक फरक गर्दा फेरि फरक फरक आवाज सानो झुन्ड जान्छ सानो स्वर जान्छ जब हामी एकतामा बल आउँछ त्यसले एकदमै विशाल एउटा झुन्ड लिएर विशाल फर्कमान कायम गर्छ जसले गर्दा साँच्चीको सरकारले हाम्रो आवाज सुनेर हाम्रो माग पुरा गरेर बाध्य हुनेछ भन्न चाहन्छु अन्तिममा भन्न चाहन्छु सेनिटरी प्याड फ्री गर सेनिटरी प्याड फ्री गर दूर दराज रहेका महिला र दिदी बहिनीको लागि सेनिटरी प्याड निशुल्क उपलब्ध गर धन्यवाद।
अर्जुन भाई लगायत सम्पूर्ण टिमलाई आज एउटा स्वयात्रा राष्ट्रका लागि युवा भनेर आजभन्दा 3 वर्ष अगाडि हामी देशभरिका युवाहरू मिलेर 10 वर्ष नेपाललाई सामाजिक र आर्थिक रूपमा सम्पन्न गराउने भनेर स्वयात्रा सुरु गरेका थियौँ र हामीलाई आत्मविश्वास पनि थियो गर्न सकिन्छ भनेर त्यही क्रममा हामीले नेपालका विभिन्न ठाउँमा गएर स्वास्थ्य सेवाहरू दिँदै गर्दाखेरि महिलाको समस्या यति धेरै छ यो कुराहरूमा है सरकारको लागि यति मात्र भन्नु हामीलाई धेरै कुराहरू गलत पढाइयो बच्चैदेखि है हाम्रो गरिब देश त्यति गरिब पनि छैन होइन हामीले केही गर्न नसक्ने पनि होइन जुडिङ बिचको तरुण पनि होइन जुडिङ बिचको हिरो हामीले चिन्न नसकेको कहाँ कहाँको शिक्षा ल्याएर हामीलाई जबरजस्ती गरिब त यो त ऊ अन्डर डेभलप भन्ने दिमाग इन्फेरियोरिटी कम्प्लेक्स राखेको छ म मनोरोगको डक्टर हो हाम्रो सोच मात्र गरिब हो हाम्रै भिखारीलाई सर्वे गर्ने हामीले भिखारीहरू हेरेका पनि 80% भिखारी गाउँ पनि छन् है त हाम्रो त देशमा जङ्गलमा गए पनि कन्दमूल खाएर बसिन्छ खोलाकै किनारमा किनारमा बसे पनि माछा खाएर बाँच्न सकिन्छ त गरिब मानसिकता मात्र हो त्यही भएर हामीले प्यार दिन नसक्ने एउटा महिलाले एउटा प्यार पाउँदैन एउटा बिरामीले एउटा स्टमल पाउँदैन होइन एउटा भोके हुँदाखेरि एउटा बाटोमा हिँडेको मान्छेले खान पाउँदैन एउटा बाल एउटा गाउँको बच्चाले एउटा पढ्न पाउँदैन एउटा समानता छैन भन्ने सरकार के लागि यति विभागको तर्फबाट आज आम विभागको तर्फबाट यति मात्र भन्न चाहन्छु सरकार झुके बजेट दिनुहोस् 10 वर्षमा हामी सबैको लागि शिक्षा स्वास्थ्य हरेक कुराहरू निशुल्क गर्नेछौँ र त्योमध्येको त्योभन्दा बेसिक कुरा सबैभन्दा बेसिक कुरा होइन तपाईँले यसले साइन्टिस्ट आफ्नो घरहरू यत्रो बनाउन सक्नुहुन्छ आफूले लक्जरी गाडी किन्न सक्नुहुन्छ आफूले हेलिकप्टर बुक गर्न सक्नुहुन्छ भने एउटा आज आमाको लागि परेको बेला हजुरले प्यार पनि दिन सक्नुहुन्छ परेको स्टेमल पनि दिन सक्नुहुन्छ एकचोटि सोचिदिनु होला हजुरलाई त कुर्सी नै प्यारो छ हजुरहरूलाई त विदेशकै कहाँ जानु पाइन्छ कहाँ गर्नु पाइन्छ कसले के लेखिन्छ भने त्यही हेर्नै प्यारो छ खै त जनताको बारेमा सोचेको खै त हाम्रा दिदीबहिनी दाजुभाइ आमा बुवा यति धेरै बलात्कार हुँदाखेरि यति धेरै हरेक कुराहरू हुँदाखेरि खै त हजुरहरूले सुनेको सत्य हामीलाई यो कुरा भनेको लागि माइती गराउनु पर्ने हो म एउटा डाक्टरको नाताले भन्न चाहन्छु एउटा महिलाको लागि सेन्टर प्याड कति आवश्यक छ कति गाह्रो हुन्छ तपाईँले दिनुभएको हजुरलाई गाउँका प्रत्येक ठेगामा गएर शिविरहरू गरेका छौँ दार्जिलिङमा पुगेका छौँ गाउँमा पुगेका छौँ सिन्धुपाल्चोकमा गएछौँ प्रत्येक गाउँमा मोर देन 200 जना 200 जना महिलाहरू अहिले पनि पार्टी गरेर बसेर औषधि पनि नपाएर कुहिएर त्यसैले च्याट गएको छ त्यसको बारेमा सोच्नु भएको छ एउटा हामी ल्याएर पढाउनु पर्ने हामी युवाको लागि हाम्रो कुराहरू कहिले ध्यान दिनुभएको छ पत्रकारहरू पनि आउनु भएको छ सामाजिक अभियन्ताहरू पनि आउनु भएको छ सबैको कर्तव्य हो देशमा भएको अन्याय अत्याचार विरुद्ध भ्रष्टाचारका विरुद्ध आवाज उठाउनु पर्छ हामीले र त्यसै गरी हामी विभिन्न विषयमा पनि आवाज उठाइरहेका छौँ आज यो प्याडको विषयमा पनि 77 जिल्लामा पुगिसकेको छ यो नलायक सरकारले हिजो बिगेपी निकाल्यो हामीले यसमा चाहिँ कर बढाएका छैनौँ कर नबढाए पनि यो फेरि गर्नु पऱ्यो नि फेरि गरेका छौँ भनेर घोषणा गर्नु पऱ्यो त्यसपछि हामी नेपाली जनता सडकमा आएर किन चिच्याउँछौँ आज तपाईँहरूले गरेको यी नलायक कामले गर्दा हामी जनताहरू सडकमा आउनु परेको छ चिच्याउनु परेको छ आज तपाईँहरूले राम्रो काम गरिदिनुहोस् धन्यवाद नमस्कार म आज म पनि युवा जम्मा 56 वर्ष भयो युवा तपाईँहरू भन्ने त्यसले गर्दा अब विषय संस्थामा केन्द्रित भएर बोल्ने भनेको छ त्यसले गर्दा यो हाम्रो बुवा आमाहरूको लागि वृद्ध भत्ता भन्छन् जुन सरकार आएर प्रतिस्पर्धा गरेर बढाइराखेको छ त्यो सकारात्मक कुरो छ जति बराबर हाम्रो वृद्ध बा आमाहरूलाई त्यस्तै यो हाम्रा दिदी बहिनी आमा छोरीहरूको लागि जुन नफै कुनै सरकारले पनि सुरु गरेन यो पनि प्रतिस्पर्धा गरेर कसले चाहिँ फेरि धेरै दिने गरेर चाहिँ गरे भएदेखि राम्रो हुन्थ्यो त्यसमा हाम्रो गठबन्धन सरकारले सबैभन्दा पहिलो काम चाहिँ यो महिलाहरूको लागि यो चाहिँ सेनिटरी प्याड चाहिँ निशुल्क गरेर लोकप्रियता आर्जन गर्नको लागि यो धेरै महँगो भयो यहाँ काठमाडौँको धनीले त किन्न सक्छन् गाउँका दिदीबहिनीहरूलाई धेरै गाह्रो भयो त्यसले गर्दाखेरि यो सेनिटरी प्याड चाहिँ राज्यले निशुल्कै गर्नुपर्छ यो कर छुट गर्ने मात्रै होइन यो छुट गर्नको लागि उपायहरू धेरै छन् नि यहाँ विभिन्न ठाउँमा जस्तो यो मान्छेहरूलाई क्यान्सर लाग्ने तपाईँको चाहिँ यो विभिन्न किसिमको बिरामी आउने करेन्ट गुड्का जुट गुड्की त्यो चुट्का पानपरा यी विभिन्न किसिमका स्वास्थ्य खैनीहरूलाई यो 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 सेनिटरी प्याडको खर्च त्यहाँ प्लस गर्दै त राम्रो भइगयो नि त्यसले गर्दा उपाय त धेरै छ राज्यले चाहेको असम्भव केही पनि छैन त्यसले गर्दाखेरि
तपाईहरु जस्तो भाइबहिनीहरु मिलेर यो देशमा चाहिँ यो जाबर संस्कृति प्यारको उद्योग खोल्ने जिम्मा मलाई पनि हुन्छ म लिन तयार छु यो संस्कृति प्यारको उद्योग खोलेर मलाई यदि सरकारले किन दिन्छ भन्दै यो उद्योग खोल्न म आजैदेखि संकल्प गर्छु एकदम म पुरा संकल्प गर्छु कि यो सेन्सेन्ट प्यारको उद्योग म खोल्छु त्यसको लागि म सक्षम मान्छे हो कि होइन आवाज उठाउनु पर्छ भन्ने कुराहरू आयो त्यो कुराहरू आइसकेपछि हामीलाई के लाग्यो भने हामीले आवाज उठाउनु आवाज
बोल्नु मात्र थियो ठुलो कुरा हुँदैन त्यसलाई सम्बन्धित ठाउँसम्म पुगाउने पनि वातावरण क्रिएट गर्नु पर्यो भन्ने चाहिँ हुन्छ अहिले निशुल्क सेनिटरी प्याड वितरण अथवा निशुल्क सेनिटरी प्याड वितरणको सङ्कल्प यो नारा यो आवाज जसरी उठिरहेको छ यो खासमा हामीले चाहे जस्तो हामीले भने जस्तो हामीले सोझे जस्तो हुन नसक्ला यो सरकार अथवा चाहिँ जुनसुकै सरकार आए पनि नेपाल जस्तो अल्प विकसित देशमा विभिन्न राजनैतिक परिस्थितिको यो अप्ठ्यारोपनमा निशुल्क नहुन सक्ला तर निशुल्कको अवधारणा यदि सरकारले ल्याउँछौँ भने अघि भन्नुभयो एकजना दाइले भने जस्तै विभिन्न त्यस्ता उद्यमीहरू छन् विभिन्न त्यस्ता युवाहरू छन् जसले आफै कारखाना खोलेर हो जसले विकट क्षेत्रमा लोकल लेभलमा नै सेनिटरी पूर्ण देशभक्त राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यहाँ हाम्रो कार्यक्रम पनि अझै चलिरहेको छ सेनिटाइजर प्याड बाँड्ने र एउटा विडम्बनाको के कुरा हो भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जुम्ला र हुम्ला र बाजुरा जस्ता विकट ठाउँहरूमा अझै पनि विभिन्न पार्टीहरूका आमसभाहरू हुन्छन् तर त्यहाँसम्म आज हाम्रो चेलीबेटी महिलाहरूको सेनिटाइजरको पहुँच पुग्न सकेको छैन जति विडम्बनाको कुरा हो म यही मञ्चबाट हाम्रो नेताजीहरूलाई सन्देश दिन चाहन्छु यही मञ्चबाट म के सुझाव दिन चाहन्छु भने तपाईँका ती कार्यकर्ताहरू मार्फत तपाईँले हाम्रा महिला दिदीबहिनीहरूलाई सेनिटाइजर प्याड वितरण गर्नेमा र उद्यमशीलतामा तपाईँले लगाउनु होला र साथसाथै के भन्न चाहन्छु भने हाम्रो माग निरन्तर जारी छ आज यहाँ यो दुनियाँले गरेको जस्तो सस्तो लोकप्रियताको लागि एकदम युट्युब